अधिकृत क्याडेट पदको लागि चाहिने शैक्षिक योग्यता हेरौँ। शैक्षिक योग्यता दुईटा छ। एउटा तपाईहरु यदि +2 पास हुनुहुन्छ भने पनि तपाईहरुले अधिकृत क्याडेट पदमा फर्म भर्न सक्नुहुनेछ। र त्यसैगरी तपाईहरुको +2 त छँदैछ, त्यसमा पनि तपाईहरु स्नातक त उत्तीर्ण भन्नाले ब्याचलर पास हुनुहुन्छ, जुनसुकै विषयमा ब्याचलर पास हुनुहुन्छ भने पनि तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। अब कस्तो अवस्थामा त तपाईहरुले कस्तो अवस्थामा +2 पास गरेकोले फर्म भर्न सक्नुहुन्छ र त्यसैगरी ब्याचलर पासले कस्तो अवस्थामा भर्न सक्नुहुन्छ भन्ने कुरो यहाँ यसलाई उमेरले मध्यनजर गर्दछ। हामी उमेरतर्फ लागौँ एकचोटि। यो उमेरको हद दिएको छ यो तल। यो उमेरको हदमा कमा लेखिएको छ प्रमाणपत्र त वा सो सरको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गरेको अन्तिम मिति 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्छ भनिएको छ। भन्नाले यदि तपाईहरु +2 पास हुनुहुन्छ अथवा +2 मात्रै पास गर्नु भएको छ, ब्याचलर तपाईहरुको ब्याचलर क्लियर भएको छैन भने र तपाईहरु 18 वर्ष पुरा भएर 21 वर्ष नाग्नु भएको छैन, 21 वर्ष ननाग्नु भएको भनिएको छ। यस्तो अवस्थामा तपाईहरु यदि +2 पास मात्र हुनुहुन्छ भने तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। र त्यसैगरी कस्तो अवस्थामा ब्याचलर पासले फर्म भर्न सक्नुहुन्छ भन्दा यदि तपाईहरु यो खमा हेर्न सक्नुहुन्छ, यदि तपाईहरु 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्ने छ भनिएको छ। तपाईहरु 18 वर्ष पुरा भई 24 वर्ष ननागेको सम्मले ब्याचलर पास हुनुहुन्छ भने फर्म भर्न सक्नुहुनेछ। र त्यसैगरी तपाईहरु +2 पास मात्रै हुनुहुन्छ भने 21 वर्षभित्र 21 वर्ष ननागेको हुनुपर्ने छ यो अधिकृत क्याडेटको लागि। र यतापट्टि कैफियतमा भनिएको छ, यो शैक्षिक योग्यताको कैफियतमा प्राप्ताङ्कको कुल योगफल 2 GPA वा सो भन्दा माथि हुनुपर्ने छ। तर 2 GPA भए तापनि कुनै विषयमा D+ भन्दा कम हुनु अथवा हुन नहुने भनिएको छ। भन्नाले तपाईहरुको न्यूनतम 2 GPA आउनु पर्यो र त्यसैगरी कुनै विषयमा D भन्दा कम हुन नहुने भनिएको छ, D+ भन्दा कम हुन नहुने भनिएको छ। यो यदि तपाईहरुको यो +2 चाहिँ GPA प्रणालीमा छ भने। त्यसैगरी अब हामी खमा हेरौँ शारीरिक योग्यता। अधिकृत क्याडेट पदको लागि शारीरिक योग्यता कति चाहिन्छ त पुरुषको लागि महिलाको लागि भन्ने हेरौँ। सर्वप्रथम क्रम संख्या 1 मा हेरौँ, उचाइ दिएको छ। उचाइ पुरुषको लागि न्यूनतम 5 फिट 3 इन्च, महिलाको लागि न्यूनतम 5 फिट। छाती दिएको छ 2 नम्बरमा, क्रम संख्या 2 मा छाती। पुरुषको लागि छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च, र महिलाको लागि यो चाहिएन। त्यसैगरी 3 नम्बरमा छ वजन, वेट। वेट पुरुषको लागि न्यूनतम 50 केजी र त्यसैगरी महिलाको लागि न्यूनतम 40 केजी वेट हुनुपर्दछ यो अधिकृत क्याडेट पदको लागि। र कैफियतमा दिएको छ, यदि तपाईहरु चस्मा प्रयोग गर्नुहुन्छ भने चस्मा प्रयोग गर्ने भएमा आँखा + वा -2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने छ भनिएको छ। आँखा तपाईहरुको आँखा + वा -2 भन्दा बढी कमजोर हुन नहुने भनिएको छ। र हामीले यो अधिकृत क्याडेट पदको लागि शैक्षिक योग्यता, त्यसैगरी शारीरिक योग्यता र हामीले शैक्षिक योग्यता हेरौँ र उमेर हद पनि हामीले हेरौँ। त्यसैगरी यो गमा दिएको छ अन्य योग्यता। उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, साथै तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको, कुनै अपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको। त्यसैगरी अर्को छ मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्ने छ भनिएको छ। साथै अन्य योग्यताको हकमा सैनिक सेवा नियमावली 2069 तथा सैनिक सेवा दोस्रो संशोधन नियमावली 2075 ले तोके अनुसार हुनुपर्ने छ भनिएको छ। र अब हामी फिजिकल हेरौँ, सिटअप, पुसअप, चिनअप, रनिङहरू के कति गर्नु पर्दछ त भनेर हामी फिजिकल हेरौँ। र फिजिकल पछि हामी मेडिकल र त्यसैगरी अन्तर्वार्ता लगायत लिखित परीक्षाहरू सबै हामी यहाँ हेर्न गइरहेका छौँ। अब हामी फिजिकलतिर लागौँ। फिजिकलमा छ बियरिङ परीक्षा। तपाईहरु धेरै झुकिनुहुन्छ, ट्याटु छ मेरो सर, ट्याटु भएको अवस्थामा के हुन्छ भन्नुहुन्छ। कोहीले मेरो कपाल फुलेको छ सर के हुन्छ, दाँत मेरो भित्र भाँचिएको छ, हात मेरो सानो हुँदा भाँचिएको थियो, बाङ्गो छ भन्नुहुन्छ। र तपाईहरु अब नझुकिनु होला, यहाँ प्रष्ट बियरिङ परीक्षामा यहाँ के कुराहरू लेखिएको छ र तपाईहरुले आफूलाई चेक गर्नु होला आफ्नो जिउमा, शरीरमा, अनि यही अनुसार तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। बियरिङ परीक्षामा
यस परीक्षामा उम्मेदवारहरूको उचाइ, वजन, छाती, पुरुष उम्मेदवारको हकमा मात्र यो छाती र शारीरिक बनावट परीक्षण गरिनेछ। हामीले उचाइ, वजन, छाती कति चाहिन्छ भनेर माथि अघि नै हामीले हेरिसक्यौँ। शारीरिक बनावट परीक्षणमा हेरिने बुदाहरू निम्नानुसार रहेका छन् भनिएको छ। यो बियरिङ परीक्षामा यी कुराहरू हेरिन्छ र के हेरिँदो रहेछ त भन्ने विषयमा हामी हेरौँ। अङ्गभङ्ग नभएको भनिएको छ। एकमा छ सैनिक कार्य क्षमतामा असर पर्ने हुन नहुने। दुईमा छ खुँडे भएमा अस्वाभाविक दाग, खत वा खुँडेको कारण कुरूप हुन नहुने साथै स्पष्ट बोली हुनुपर्ने। तपाईँहरूको बोली लरबरो प्रष्ट नआउने हुन भएन, स्पष्ट बोल्ने हुनु पर्यो। तीनमा छ शरीरको अवयवहरू टुटफुट भएको वा भाँचिएको हुन नहुने। चारमा छ कुटपिट आदिद्वारा ठुलो चोटपटक लागि शरीरको कुनै भाग वा अङ्गमा क्षति पुगेको हुन नहुने भनिएको छ। भन्नाले यो कुनै पनि शरीरको अङ्ग भागमा चाहिँ क्षति, यहाँ क्षति लेखेको छ, यो क्षति हो, क्षति हुन नहुने भन्नाले शरीरका तपाईँहरूको शरीरका कुनै पनि भागमा ठुलो चोटपटक लागेको हुन नहुने अथवा सानो उमेरमा लागेको छ भने पनि अहिले तपाईँहरूको निको भइसकेको हुनुपर्ने छ। पाँचमा छ अस्वाभाविक किसिमको चोट वा खत भएको हुन नहुने। स्यान्डो र घुँडाभन्दा माथिसम्म आउने कट्टु लगाउँदा छोपिने बाहेक बाँकी भागमा अस्वाभाविक दाग देखिन अथवा देखिने हुन नहुने भनिएको छ। तपाईँहरूको जिउमा अस्वाभाविक दागहरू पनि देखिन भएन। 6 नम्बर बुदामा छ सामान्य मानिसमा हुनुपर्ने अङ्गभन्दा अस्वाभाविक देखिने तथा अङ्गहरू थप भएका, जस्तै एक हातमा 6वटा औँला, कानमा मासु पलाएको, 3 काने, अनुहार तथा शरीरमा अस्वाभाविक देखिने ग्रहणको टाटो भएको हुन नहुने भनिएको छ। 7 नम्बरमा छ अङ्गभङ्गको कारणबाट अस्वाभाविक घाउ वा दाग भएको हुन नहुने। 8मा छ हातखुट्टा लामो छोटो भएको हुन नहुने। अर्को दिएको छ यहाँ कुरूप नदेखिने अथवा शरीरमा अस्वाभाविक दागहरू नभएको भनिएको छ। एकमा छ अनुहारमा छालाको सतहभन्दा माथि उठेको कोठी भई हिसी वा अनुहार नपरी कुरूप अथवा विरूप देखिने तथा अङ्गभङ्ग भई कुरूप देखिने हुन नहुने। 2मा छ रोग वा चोटपटकको कारण अनुहारमा अस्वाभाविक चाया भएको हुन नहुने भनिएको छ। चाया अथवा छायाहरू भएको हुन नहुने भनिएको छ। अर्को छ हात खुट्टा बाङ्गो टिङ्गो नभएको र औँलाहरू ठिक भएको। यो चाहिँ कस्तो के हो भनेर यहाँ दिएको छ। एकमा छ हात खुट्टा बाङ्गो टिङ्गो देखिने अपरेसनको कारणबाट हात खुट्टा टेढो भएको हुन नहुने। 2मा छ हात खुट्टाको औँलाहरू अस्वाभाविक रूपमा नजोडिएको हुन नहुने। घुँडा नजोडिने, नी लक। एकमा छ नक नी। दुवै खुट्टा जोडेर उभिँदा गोली गाँठो बीच 10 सेन्टिमिटर भन्दा धेरै ग्याप हुन नहुने। 2मा छ बाउ लेग। दुवै खुट्टा जोडेर उभिँदा घुँडा बीच 8 सेन्टिमिटर भन्दा धेरै ग्याप हुन नहुने। र अर्को छ शरीरमा मुसा नभएको। तपाईँहरूको शरीरमा मुसा हुनु हुँदैन। यो मुसाहरू यस्तो केही पनि हुनु हुँदैन। यो सब तपाईँहरूको बियरिङमा यो चेक हुन्छ। एकमा छ शरीरको कुनै पनि भागमा छरिएका धेरै सङ्ख्यामा मुसा भएको हुन नहुने। 2मा छ हात खुट्टा अनुहार तथा शरीरको कुनै पनि भागमा अस्वाभाविक मुसा हुन नहुने। अर्को छ धेरै चेप्टो पैताला नभएको, फ्ल्याट फुट। धेरै चेप्टो पैताला हुन नहुने। तपाईँहरूको पैताला पनि धेरै चेप्टो भयो भने यो बियरिङ टेस्टबाटै तपाईँहरूलाई आउट गरिनेछ। र अर्को छ दाँत नझरेको, अस्वाभाविक रूपमा उपड खापड दारा भएको तथा दाँत बाहिर निस्केको हुन नहुने। अगाडि भागको दाँत नझरेको, अगाडिको दाँत किरा नलागेको तथा झरेको ठाउँमा नक्कली दाँत लगाएको हुन नहुने। 3 एउटा बङ्गारासम्म झरेको लिन सकिने साथै अन्य दाँत किराले खाएको भए दाँत झरेको हुनु नहुने। भन्नाले तपाईँहरूको एउटा दाँतसम्म झरेको छ भने पनि तपाईँहरूलाई लिइन्छ। तर धेरै दाँतहरू झरेको, धेरै किराले खाएको अथवा तपाईँहरूको अनुहारको अगाडिको भागमा दाँतहरू किराले खाएको झरेको छ भने पनि तपाईँहरूलाई बियरिङबाटै फालिन्छ। र अर्को छ भाँचिएको दाँत आरसिटी गरेको हुनुपर्ने छ भनिएको छ। र अर्को छ बियरिङमा जाँच हुने तपाईँहरूको ढाड कुप्रो नभएको, शरीर पुरा झुकाउन सक्ने, जिउ कोल्टो अथवा कोल्टे नपरेको हुनुपर्ने छ। र यसभित्र तपाईँहरूलाई हेरिने भनेको ढाड कुप्रो नभएको हुनुपर्ने छ, शरीर पुरा झुकाउन सक्ने हुनुपर्ने छ, जिउ कोल्टे नपरेको हुनुपर्ने छ। दुबी नभएको, तपाईँहरूको शरीरमा दुबीहरू हुन पनि भएन, यो बियरिङमा चेक हुन्छ। सर्ने किसिमको दुबी जसलाई इङ्ग्लिसमा भिलिटिगो हुन नहुने। 2मा छ शरीरमा अस्वाभाविक देखिने दुबी हुन नहुने।
कपाल नझरेको, नफुलेको वा नरङ्गाएको हो। अब जो जति साथीहरूले तपाईँहरू कपालमा चाहिँ रातो त्यसरी अन्य विभिन्न रङका कलरहरू लगाउनु भएको छ, उहाँहरूले कृपया कालो कलर लगाएर जानु होला, किनभने कपाल रङ्गीचङ्गी हुनु हुँदैन। तपाईँहरूको कपाल कालो हुनु पर्दछ। त्यसरी कपाल पनि झरेको हुनु हुँदैन र नफुलेको। यदि तपाईँहरू कपालमा केही थोरै मात्रामा सेतो कपालहरू छ टाउकोमा भने त्यो सेतो कपालहरू तपाईँहरूले त्यो सेतो कपाललाई टिपेर त्यो सेतो कपाल सबै हटाएर मात्रै बियरिङमा जानु होला, किनभने एउटा दुईटा मात्र सेतो कपाल देखियो भने पनि तपाईँहरूलाई बियरिङबाटै फालिने सम्भावना बढी हुन्छ। त्यो भएर तपाईँहरू अगाडि नै तयारीका साथ जानुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ बियरिङ पास गर्न। र यहाँ भनिएको छ 1 नम्बरमा कुनै किसिमको रोग वा चोटपटकको कारण कपाल झरी अस्वाभाविक देखिने हुन नहुने। 2 अस्वाभाविक रूपमा कपाल फुलेको हुन नहुने। 3 कपाल रङ्गाएको हुन नहुने। यो बियरिङमा चेक गरिन्छ। र अर्को छ आँखा टेढो नभएको, आँखा चिम्लिन सक्ने हुनु पर्दछ। तपाईँहरूको आँखा पनि टेढो हुनु हुँदैन। र यसमा भनिएको छ 1 नम्बरमा टेढो आँखा भएको हुन नहुने। 2 नम्बरमा छ दुवै आँखाको आकार समान भएको हुनुपर्ने छ। कुनै आँखा अलि सानो कुनै ठुलो त्यस्तो पनि हुनु हुँदैन। 3 नम्बरमा छ दायाँ हात चलाउनेको हकमा बायाँ आँखा र बायाँ हात चलाउनेको हकमा दायाँ आँखा चिम्लन सक्ने हुनु पर्दछ। तपाईँहरूको दुईटै आँखा त तपाईँहरू चिम्लन सक्नुहुन्छ र एउटा मात्र आँखा चिम्लेर अर्को खोल्न पनि सक्नुपर्ने हुन्छ, किनभने त्यहाँ ट्रेनिङको बेलामा तपाईँहरूलाई त्यो बन्दुक ताक्ने बेलामा निशाना लगाउने बेला आँखा एउटा चिम्लेर निशाना लगाउनु पर्ने हुन्छ। र त्यही भएर तपाईँहरूलाई बियरिङमा पनि यो आँखा पनि यो हेरिन्छ। त्यही भएर तपाईँहरूले अगाडि नै घरमै बरु प्र्याक्टिस गरेर, यदि सक्नुहुन्न भने अहिलेदेखि प्र्याक्टिस गरेर तपाईँहरू तयारीका साथ बियरिङमा जानुभयो भने तपाईँहरूलाई बियरिङ पास गर्न सजिलो हुन्छ। 4मा छ कलर भिजन समस्या हुन नहुने। 5 कन्ट्याक्ट लेन्स प्रयोग गरेको हुन नहुने। 6 आँखाको भिजन 6/6 हुनुपर्ने छ। 7 चस्माको प्रयोग गर्नेको हकमा चस्माको पावर प्लस अथवा -2.0 हुनुपर्ने छ। 8 रिफ्र्याक्टिभ सर्जरी चस्मा लगाउन नपर्ने अपरेसन गरेको भए आवेदन दरखास्त दिँदाको बखतसम्म अपरेसन गरेको कम्तीमा 1 वर्ष भएको हुनुपर्ने, साथै सोसँग सम्बन्धित कागजात अथवा कागजपत्र समेत पेश गर्नुपर्ने छ। र अर्को छ बियरिङमा चेक गरिने कुरा बोली प्रष्ट भएको हुनुपर्ने छ। भकभके र लठ्यारो हुन नहुने। कुनै पनि लेख पढ्दा वा लामो समयसम्म कुरा गर्दा नभकाउने तथा स्पष्ट उच्चारण अथवा बोल्ने अथवा बोली भएको हुनुपर्ने छ। साथै कासन कमान्ड बोली उच्चारण गर्दा रोकिएर अड्किएर वा शब्द दोहोऱ्याएर उच्चारण गर्ने हुन नहुने। अर्को छ बियरिङमा हेरिने, यो नेपाली सेनाको बियरिङमा निकै नै धेरै कुराहरू हेरिन्छ। त्यही भएर तपाईँहरू अगाडि नै तयारीको साथ बस्नु होला। र मेरो यो भिडियो बनाउनुको उद्देश्य नै तपाईँहरूलाई नेपाली सेनाको अधिकृत क्याडेट पदमा कसरी हुन्छ सजिलो हिसाबले तपाईँहरूलाई सजिलो होस् कि तपाईँहरूलाई जो जतिलाई जानकारी थियो उहाँहरूलाई अझ बढी जानकारी भयो, र जो जति पहिलोचोटि नेपाली सेनाको तयारी गर्ने क्रममा हुनुहुन्छ उहाँहरूलाई यो भिडियो विशेष त उहाँहरूलाई मैले फोकस गरेर बनाएको हुँ। र यो उचाइ अनुसार हुनुपर्ने तौल भन्दा बढी वा घटित तौल नभएको, जसलाई BMI फिट हुनुपर्ने, र शरीर मोटो तथा अथवा तर हातखुट्टा झिनो नदेखिने हुनुपर्दछ। कोहीको शरीर मोटो, पेट पनि फुलेको तथा हातखुट्टा चाहिँ मसिना हुने गर्दछन्, उहाँहरूलाई पनि बियरिङ पास गर्न गाह्रो हुनेछ। र 1मा छ भनिएको छ अस्वाभाविक रूपमा बढी तौल भएको, जसलाई ओबेसिटी भनिन्छ इङ्ग्लिसमा, ओबेसिटी हुन नहुने। अस्वाभाविक रूपमा कम तौल भएको हुन नहुने। शरीर मोटो तथा हात झिनो नदेखिने हुनुपर्ने छ। कति गाह्रो छ ल यार। अब के गरी वेट धेरै भयो, तपाईँहरूको उमेर अनुसार वेट धेरै भयो भने पनि तपाईँहरूलाई बियरिङबाट फालिन्छ, र उमेर अनुसार वेट धेरै कम भयो भने पनि फालिन्छ। त्यही भएर वेटलाई पनि मेन्टेन गर्नु होला, वेट पनि बेला बेला चेक गर्दै गर्नु होला। र अर्को छ शरीरमा ट्याटु मार्क नभएको, भेरिकोज हुन नहुने भनेको छ। शरीरमा जो जतिले ट्याटु बनाउनु भएको छ उहाँहरूलाई त सिधै नै गेटैबाट फाल्ने सम्भावना बढी हुन्छ, किनभने ट्याटु नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलमा जागिर खाने क्रममा ट्याटु भएकाहरूलाई उहाँहरूलाई बियरिङबाटै फालिने गरिन्छ। त्यही भएर ट्याटुहरू छ भने पनि अब तपाईँहरूलाई गाह्रो पर्ने हुन्छ। त्यही पनि कोसिस गर्नु, ट्राई गर्नु होला। अब तर ट्याटु भएकोलाई लिने सम्भावना धेरै नै कम हुन्छ। र यो ट्याटुको 1 नम्बर बुदामा छ शरीरको कुनै पनि भागमा ट्याटु मार्क हुन नहुने। 2मा छ भेरिकोज भएको हुन नहुने भनेको छ। र अर्को छ खमा छ BMI र प्रारम्भिक स्वास्थ्य परीक्षण भनेर दिएको छ। यो
प्रारम्भिक स्वास्थ्य परीक्षण पनि तपाईहरुलाई त्यहाँ हेरिन्छ र यसमा मान्यता प्राप्त चिकित्सकहरुद्वारा उम्मेदवारहरुको प्रारम्भिक स्वास्थ्य परीक्षण जसलाई बीएमआई भनिन्छ समेत परीक्षण गरिनेछ। यस परीक्षणमा नाक, कान, दाँत, आँखाको पनि कलर भिजन, ब्लड प्रेसर, हर्निया, पाइल्स, छाला आदि हेरिन्छ। र त्यसरी अब हामी शारीरिक परीक्षाको विस्तृत रूपमा हेरौँ। यो पुसअप, सेटअप, चिनअप, रनिङहरु के कति गर्नु पर्दछ त भनेर हामी हेरौँ शारीरिक परीक्षाको। र शारीरिक परीक्षामा पुरुष र महिला भनेर छुट्याइएको छ। पुरुषहरुको लागि सिटअप 15 पटक, पुसअप 10 पटक, चिनअप 3 पटक गर्नु पर्दछ र 300 मिटर दौड 55 सेकेन्ड भित्र पुरा गर्नु पर्नेछ पुरुष साथीहरुले र 2 माइल दौड 16 मिनेटमा पुरा गर्नु पर्नेछ पुरुषहरुको लागि र महिलाहरुको लागि सजिलो छ। सिटअप जम्मा 8 पटक गर्दा पुग्नेछ र पुसअप पनि 5 पटकसम्म तपाईहरुले गर्न सक्नु पर्नेछ। 300 मिटर दौड महिला साथीहरुले 65 सेकेन्डसम्ममा पुरा गर्नु पर्नेछ र 2 माइल दौड 21 मिनेटमा पुरा गर्नु पर्नेछ महिलाहरुको लागि। र अर्को तपाईहरुलाई यो फिजिकल पनि तपाईहरु पास हुनु भयो भने तपाईहरुलाई लिखित परीक्षा हुन्छ र लिखितमा तपाईहरुलाई सोधिने यो घर नम्बरमा हेर्न सक्नुहुन्छ आईक्यू सोधिनेछ र आईक्यू तपाईहरुलाई टिकाउने प्रश्नहरु आउँछ यो आईक्यूमा एमसीक्यू फर्मेटका क्वेशनहरु र हामी आईक्यूमा के सब्जेक्ट भित्र के शीर्षकबाट प्रश्नहरु आउँछन् भन्ने पनि अहिले हामी विस्तृत रूपमा हेर्न गइरहेका छौं। र अर्को लिखित परीक्षा छ। लिखित परीक्षामा पनि तपाईहरुलाई अंग्रेजी, नेपाली, गणित र सामान्य ज्ञानबाट प्रश्नहरु सोधिनेछ। हामी अंग्रेजी भित्र के पढ्नु पर्दछ, त्यसरी सामान्य ज्ञान भित्र के शीर्षकबाट प्रश्नहरु आउँछन् भनेर हामी अहिले विस्तृत रूपमा लिखित परीक्षाको पाठ्यक्रम पनि यही भिडियोमा हामी हेर्छौं। र तपाईहरुलाई लिखित परीक्षामा पनि पास हुनु भयो भने अर्को 6 नम्बरको चरणमा गुणमापक टीओ, जीटीओ, आईओ परीक्षा भनिन्छ। यो विशेषज्ञ अधिकृतबाट सञ्चालन गरिनेछ यो तपाईहरुलाई। र अर्को 6 नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। र विस्तृत स्वास्थ्य परीक्षणमा मान्यता प्राप्त चिकित्सकहरुबाट विस्तृत स्वास्थ्य परीक्षण गरिनेछ। नेपाली सेनामा स्वास्थ्य उपचार सुविधा पाइरहेका उम्मेदवारहरु बाहेक अन्य उम्मेदवारहरुको विस्तृत स्वास्थ्य परीक्षण गर्दा तोकिए बमोजिम शुल्क लाग्नेछ र यो शुल्क तपाईहरुलाई धेरै लाग्दैन, थोरै नै हुन्छ, नआत्तिनु होला। र अर्को अन्तिममा छ अन्तर्वार्ता हुन्छ। यो चाहिँ पदपूर्ति समितिका पदाधिकारीहरुबाट अन्तर्वार्ता हुनेछ भनिएको छ। र यसरी तपाईहरुले यो चरणका परीक्षाहरु पास गर्नुभयो भने तपाईहरु नेपाली सेनाको अधिकृत क्याडेट जसलाई सेकेन्ड लेफ्टिनेन्ट भनिन्छ, सेकेन्ड लेफ्टिनेन्टमा तपाईहरु जागिर खान सफल हुनुहुनेछ। र यसलाई म फेरि एकपटक सर दोहोर्याउँछु र त्यसपछि हामी लिखित परीक्षामा के आउँछन्, सबै विषयका हामी के आउँछन् भनेर हेरौं। र तपाईहरुले बुझ्नु नै भयो। सर्वप्रथम खोल्यो भने यो विज्ञापन खोलेपछि तपाईहरुले फर्म भर्नुहुन्छ, बुझाउनुहुन्छ र त्यसपछि तपाईहरुलाई प्रारम्भिक स्वास्थ्य परीक्षण भनिन्छ। प्रारम्भिक यो फिजिकल टेस्ट भनिन्छ, फिजिकल शारीरिक तन्दुरुस्ती भनिन्छ। शारीरिक तन्दुरुस्तीमा तपाईहरुलाई यो सामान्य सिटअप, पुसअप, चिनअपहरु गराइन्छ, दौडहरु हुन्छ र त्यसरी त्यही गर्नुभन्दा अगाडि तपाईहरुलाई प्रेसरहरु, तपाईको छाला, नाक, कान, घाँटीहरु, पाइल्सहरु, यो ब्लड प्रेसरहरु हेरिन्छ। त्यो हेरेपछि शारीरिक परीक्षण हुन्छ। र अर्को चरण भनेको आईक्यू हुन्छ। आईक्यू पछि लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा अंग्रेजी, नेपाली, गणित र सामान्य ज्ञानबाट सोधिन्छ र यसमा पास हुनु भएपछि अर्को गुणमापक परीक्षा हुन्छ र यसपछि तपाईहरुलाई विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। यसमा चाहिँ सबै कुराहरु तपाईको होल बडी चेकअप गरिन्छ र अन्तिममा भनेको अन्तर्वार्ता हुन्छ। यो नेपाली सेनाको अधिकृत क्याडेट पदको लागि परीक्षाको कुराहरु भयो। अब हामी लिखित परीक्षामा के सोधिन्छ भन्ने विषयमा हामी विस्तृत रूपमा लिखित परीक्षालाई हेरौं। अब हामी लिखित परीक्षालाई विस्तृत रूपमा हेरौं। तपाईहरु फिजिकल बियरिङ मा पास हुनु भएपछि तपाईहरुलाई लिखित परीक्षा हुन्छ। र लिखित परीक्षामा के सोधिन्छ, कुन विषयबाट के शीर्षकमा प्रश्नहरु सोधिन्छ भनेर हामी विस्तृत रूपमा हेरौं। र लिखित परीक्षामा तपाईहरुलाई सुरुमा आईक्यू सम्बन्धी प्रश्न हुन्छ। आईक्यू सम्बन्धी प्रश्न भइसकेपछि तपाईहरुलाई इंग्लिशको हुन्छ। इंग्लिशको फुल मार्क्स 100 हुन्छ। 100 मा तपाईहरुले पास मात्रै हुनको लागि 40 ल्याउनु पर्नेछ र पास मात्रै भएर पुग्दैन, तपाईहरुले जति सक्दो अरूले भन्दा धेरै नम्बर ल्याउनु पर्नेछ, किनभने धेरै संख्यामा उम्मेदवार हुने गर्नुहुन्छ र थोरै संख्यामा मागिएको हुन्छ यो अधिकृत क्याडेट पदको भ्याकेन्सी। त्यो भएर कम्पिटिसन धेरै हुने भएको कारणले तपाईहरुले धेरै नै मेहनतका साथ तयारी गर्नुपर्ने हुन्छ। र इंग्लिश पछि नेपाली हुन्छ, यो पनि 100 मार्क्सकै हुन्छ। म्याथ हुन्छ 100 को। त्यसरी जेनरल नलेज, सामान्य ज्ञान हुन्छ 100 को हुन्छ। र यो तपाईहरुलाई सबै यो सामान्य ज्ञान 1 घण्टा 30 मिनेटको टाइम हुन्छ, यति भित्र सिध्याउनु पर्नेछ भने यो इंग्लिश, नेपाली र म्याथ 2 घण्टा 30 मिनेट भित्र सिध्याउनु पर्नेछ। त्यसरी अब हामी
आइक्यू हेरौँ। सुरुमा आइक्यूबाट के पढ्नु पर्दछ भने हेरौँ र त्योभन्दा अगाडि यहाँ केही महत्त्वपूर्ण कुराहरू दिएको छ। जस्तै लिखित परीक्षामा अङ्ग्रेजी र नेपाली विषयको प्रश्न तत्तत अथवा तत्सम्मत भाषामा हुनेछ भने गणित र सामान्य ज्ञान विषयको प्रश्न अङ्ग्रेजी र नेपाली दुवै भाषामा हुने भनिएको छ। इङ्ग्लिसको दिन इङ्ग्लिसमा मात्रै प्रश्न आउँछ, नेपाली विषयको एक्जामको दिन नेपालीमा मात्रै आउँछ र त्यसरी गणित र सामान्य ज्ञानमा दुईटै भाषा हुन्छ, अङ्ग्रेजी अथवा नेपाली दुईटै भाषामा प्रश्नहरू सोधिनेछ भनिएको छ। र दुईमा छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछन् भनिएको छ। तपाईँहरू इङ्ग्लिसमा मात्र लेख्न चाहनुहुन्छ, यो म्याथ र इङ्ग्लिसको भने इङ्ग्लिसमा मात्र लेख्न पाउनुहुने भयो म्याथको, त्यस गरी अन्य लेख्नुपर्ने कुराहरू। र तपाईँहरूको लेख्ने भाषा नेपाली छ भने तपाईँहरूले नेपालीमा मात्रै पनि लेख्न पाउनुहुनेछ, यो जुन चाहिँ यो लेख्न मिल्नेको। जस्तै इङ्ग्लिसको अब इङ्ग्लिसमै मात्रै लेख्न परेको, नेपाली सब्जेक्टको नेपालीमा मात्रै लेख्न परेको। अर्को छ 3मा छ परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र अथवा विषयमा दिए अनुसार हुनेछ भनिएको छ। यो चाहिँ पाठ्यक्रम अनुसार प्रश्नहरू सोधिनेछ भनिएको हो। र 4मा चाहिँ योभन्दा अगाडि लागू भएको पाठ्यक्रम खारेज गरेर अहिले यो नयाँ पाठ्यक्रम जुन चाहिँ यो 76 साल 10 महिना 22 गतेदेखि यो लागू भएको यो नयाँ पाठ्यक्रम हो। अब केही वर्ष पाठ्यक्रम चेन्ज हुँदैन, त्यही भएर तपाईँहरू ढुक्कका साथ तयारी गर्नुहोला। अब हामी यो नेपाली, इङ्ग्लिस, म्याथ र जिके भन्दा अगाडि आइक्यू हेरौँ। आइक्यूमा के प्रश्नहरू सोधिन्छ त भनेर आइक्यूतर्फ हामी हेरौँ। यो अधिकृत क्याडेट पदको लागि आइक्यू जम्माजम्मी यो 60 अङ्कको आइक्यू हुन्छ। यो 60 मार्क्समा तपाईँहरू पास मात्रै हुनको लागि 24 मार्क्स न्यूनतम 24 ल्याउनै पर्यो। 24 भन्दा तपाईँहरूको कम आयो भने तपाईँहरूलाई फेल गरिनेछ। र यो आइक्यू सम्बन्धी प्रश्न एमसिक्यू अथवा बहुवैकल्पिक प्रश्नहरू हुन्छ नि, टिक लाउने अप्सनवाला 4वटा अप्सन हुन्छ र एउटा अप्सन तपाईँहरूले छान्नुपर्ने हुन्छ। जम्माजम्मी प्रश्न सङ्ख्यामा हेर्न सक्नुहुन्छ 60वटा प्रश्न सोधिनेछ। एउटा प्रश्नको 1 अङ्क हुन्छ र 60 अङ्क हुने भयो। समय तपाईँहरूलाई जम्मा 30 मिनट हुन्छ। 30 मिनटमा 60वटा प्रश्नको हल गरिसक्नु पर्नेछ यो आइक्यूमा। र यो आइक्यूको पाठ्यक्रम चाहिँ 2070 सालदेखि लागू भएको हो। यो आइक्यूको पाठ्यक्रम अहिले चेन्ज भएको छैन। र आइक्यूमा तपाईँलाई सोधिने भनेको यो भर्बल रिजनिङ टेस्ट, शाब्दिक तार्किक परीक्षा जुन चाहिँ 20वटा प्रश्न आउँछ र एउटा प्रश्नको 1 अङ्क भएको कारणले 20 मार्क्स हुन्छ। यो भर्बलबाट सोधिने भनेको एनालग टेस्ट, सिरिज, रिलेसनसिप, जम्बल्ड स्पेलिङ, कोडिङ डिकोडिङ, क्लासिफिकेसन, कमन सेन्स, सेन्टेन्स फर्मेसन, डिरेक्सन एन्ड डिस्टेन्स, अल्फाबेटिकल टेस्ट, साइनोमियस, एन्टोनियम्स, मिरर एन्ड वाटर इमेजेस, कम्प्लिसन अफ ओड वन आउट टेस्ट, एसर्सन एन्ड रिजन, इन्डक्सन एन्ड डिडक्सन, कोर्सेस अफ एक्सन, टाइम सिक्वेन्स टेस्ट, नेचुरल सिक्वेन्स टेस्ट भनेर यो हालिएको छ 20 मार्क्समा। अब अर्को छ 15 मार्क्सको 15वटा प्रश्न आउँछ यो न्युमेरिकल रिजनिङ टेस्ट। न्युमेरिकल भन्ने बित्तिकै अङ्कसँग सम्बन्धित कुराहरू जसमा सिरिज, सिक्वेन्स, एनालग, क्लासिफिकेसन, कोडिङ, अड वन आउट लगायतका अन्य कुराहरू यहाँ छन्। जस्तै म्याथका पनि कुराहरू हालिएको छ। यो पर्सेन्टेज, फ्र्याक्सन, डेसिमल, रेसियो, एभरेज, प्रफिट एन्ड लस, डाटा अथवा डेट एन्ड क्यालेन्डर, टाइम एन्ड वर्क, हाइट एन्ड डिस्टेन्सहरू हालिएको छ। र अर्को 20 मार्क्सको छ नन भर्बल रिजनिङ टेस्ट, अमूर्त अथवा चित्रात्मक तार्किक परीक्षाहरू। यसमा चाहिँ चित्रका कुराहरू बढी आउँछ। एनालग टेस्ट, सिरिजहरू, प्याटर्न, क्लासिफिकेसन, फिगर फर्मेसन, भेन डायग्राम, म्याट्रिक्स, डट सिचुएसन, वाटर इमेज, मिरर इमेज, एनालाइटिकल रिजनिङहरू यसमा सोधिनेछ। र अर्को 5 अङ्कको छ म्यानेजेरियल अर्गनाइजेसनल प्रब्लम सल्भिङ टेस्ट, व्यवस्थापकीय सङ्गठनिक अथवा साङ्गठनिक समस्या समाधान। यसमा चाहिँ लोजिकल रिजनिङ र कमन सेन्स टेस्टबाट सोधिनेछ आइक्यूमा। अब आइक्यू पछि हामी अर्को तर्फ लागौँ, अर्को लिखित परीक्षातर्फ। आइक्यू पछि अब हामी लागौँ जिके तर्फ लागौँ। हामी जिकेमा तपाईँहरूलाई सोधिने भनेको जम्मा 1 घन्टा 30 मिनटको समय हुन्छ र यो 100 पूर्णाङ्कको हुन्छ, जसमा पास मात्रै हुनको लागि 40 ल्याउनु पर्नेछ। र यो जिके पनि एमसिक्यू फर्मेटको क्वेसनहरू आउँछ। यसमा जम्माजम्मी 100वटा प्रश्न आउँछ र एउटा प्रश्नको 1 अङ्क हुन्छ। 1 घन्टा 30 मिनटभित्र तपाईँहरूले 100वटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। र जसमा भूगोलबाट आउँछ 20 अङ्कको प्रश्न आउँछ अथवा 20वटा प्रश्न भनौँ, एउटा प्रश्नको 1 अङ्क हुन्छ। भूगोलबाट नेपालको भूगोल, नेपालको अथवा भौगोलिक धरातलमा नेपालको विभाजन, सङ्घ प्रदेश र स्थानीय तह,
प्रदेशको नाम र राजधानी, जिल्ला र सदरमुकामको नाम, राजमार्ग, पर्वत श्रृङ्खला, नदी, हिम नदी, तालहरू, राष्ट्रिय निकुञ्ज, विश्व सम्बन्धी जानकारीबाट महादेश महासागरहरूका कुराहरू सोधिनेछ। र अर्को इतिहास र संस्कृतिबाट 10 अङ्कको प्रश्न अथवा 10वटा प्रश्न आउँछ, जसभित्र प्रश्न आउने नेपालको प्रचलित धर्म, संस्कृति र परम्परा, जात जाति, भाषाहरू, कला साहित्य, प्रमुख धार्मिक स्थल, राष्ट्रिय विभूतिहरू, विश्वका प्रमुख राजनैतिक क्रान्तिहरू, म्याग्ना कार्टा, यो विश्वको इतिहासहरू छ। यो औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति र भारतीय स्वतन्त्रता सङ्ग्राम। त्यसैगरी विश्वको इतिहासबाट आउने भनेको प्रथम विश्वयुद्ध, ट्रिटी अफ भर्सलेज, द्वितीय विश्वयुद्ध, शीत युद्ध सम्बन्धी जानकारीहरू। शासन पद्धति र सरकारबाट 5वटा प्रश्न आउँछ, जसमा नेपालको संविधानभित्र मौलिक हक र कर्तव्य, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, अनुसूची 1 देखि 5 सम्मका सामान्य जानकारीहरू, भारत र चीनको राजनैतिक पद्धति र शासन व्यवस्था सम्बन्धी सामान्य जानकारी, समावेशीकरण सम्बन्धी जानकारी आउनेछ। र अर्को आर्थिक व्यवस्थाबाट 5वटा प्रश्नहरू आउनेछ, जसमा नेपालका जल सम्पदा, वन सम्पदा, खनिज सम्पदा, कृषि, जल स्रोत, यातायात, पर्यटन, विद्युत, स्वास्थ्य, प्रमुख राष्ट्रिय आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, नेपालको राष्ट्रिय अर्थव्यवस्था, रेमिटेन्स, वैदेशिक रोजगार र आयात निर्यात सम्बन्धी जानकारी, नेपालको आर्थिक परिसूचकहरू, जसभित्र जिडिपी, जिएनपी, पर क्यापिटा इन्कम रहेको छ। र अर्को यो महत्त्वपूर्ण रहेको छ, यो नेपाली सेना सम्बन्धी 25वटा प्रश्न आउँछ यसबाट, जसभित्र सोधिने भनेको नेपालको एकीकरण सम्बन्धी जानकारीहरू। अब नेपाल अङ्ग्रेज युद्ध, नेपाल भोट युद्ध, नेपाली सेनाको शान्ति सेनामा सहभागिता, भाग लिएका मिसन र मुलुकहरू, नेपाली सेनाका विभिन्न दर्जा र दर्जानी चिन्हहरू भनिएको छ। र यो नेपाली सेनाका विभिन्न दर्जाहरू र दर्जानी चिन्ह, त्यसैगरी नेपाली सेनाको हालको सम्पूर्ण नयाँ तलबहरूको विषयमा मैले यस युट्युब च्यानलमा अगाडि नै भिडियो बनाएर अपलोड गरिसकेको छु। र त्यो भिडियो 3 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। त त्यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र हाम्रो यस जिके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलको भिडियोजमा गएर पनि नेपाली सेना, नेपाल प्रहरीको सम्पूर्ण दर्जानी चिन्ह र तलबहरूको विषयमा भिडियो हेर्न सक्नुहुनेछ। त्यसरी नेपाली सेना सम्बन्धी जानकारीमा पढ्नुपर्ने कुरा भनेको अर्को छ, सैनिक ऐन 2063, सैनिक नियमावली, सैनिक ऐन र सैनिक नियमावलीभित्र पनि सैनिक अदालत र विधा सम्बन्धी व्यवस्था पढ्दा पुग्छ। र अर्को विभिन्न कुराहरू छ यहाँ, पृथ्वीनारायण शाह, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, बहादुर शाह, जङ्गबहादुर राणा, भीमसेन थापा, कालु पाण्डेबारे जानकारी भनिएको छ, यो 25वटा प्रश्न। र अर्को छ विज्ञान र प्रविधि र वातावरणबाट 10वटा प्रश्न आउनेछ। र यसमा विभिन्न ख्यातिप्राप्त प्रमुख वैज्ञानिकहरूको आविष्कार र योगदानहरू, आधुनिक सूचना तथा प्रविधिका उपकरणहरू, नेपालका संरक्षित जनावर र पक्षीहरू, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदा अथवा निकुञ्जहरू भनिएको छ। र अर्को छ द्विपक्षीय सम्बन्ध भन्नाले एक देश बीच र अर्को देश बीचको सम्बन्ध, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संस्थाहरू, यसभित्र सार्क राष्ट्रहरू, चीन, बेलायत, अमेरिका, जापानसँग नेपालको दौत्य सम्बन्ध, सार्क राष्ट्रहरूसँग र त्यसगरी सार्क राष्ट्र बाहेकका पनि चीन, बेलायत, अमेरिका, जापानसँग नेपालको दौत्य सम्बन्ध कहिले भयो भन्ने मितिका कुराहरू, सार्क र बिमस्टेकसँगको स्थापना, सदस्य मुलुक तथा प्रधान कार्यालय, संयुक्त राष्ट्रसङ्घको स्थापना, उद्देश्य र अङ्गहरू, IMF, WB, WTO, ADB, EIIB को स्थापना, सदस्य सङ्ख्या र प्रधान कार्यालयहरू पढ्नु पर्दछ। र अर्को यो समसामयिक घटना तथा नवीनतम गतिविधि भनेको छ 1 वर्षभित्रसम्मको तपाईँहरूको परीक्षा हुने मितिको, त्योभन्दा 1 वर्ष अगाडिसम्मको घटनाहरू, 1 वर्ष अगाडि देखेका कुराहरू पढ्दा पुग्छ, किनभने यहाँ पाठ्यक्रममै त्यही तोकिएको छ। र यो चाहिँ 10वटा प्रश्नहरू आउने गर्दछ, जसमा राष्ट्रिय समसामयिक गतिविधिभित्र नेपालको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, साहित्यिक, मनोरञ्जनात्मक, खेलकुद तथा साहसिक कार्यहरू सम्बन्धी, राष्ट्रिय पुरस्कारहरू सम्बन्धी भनिएको छ। र अन्तर्राष्ट्रियमा नोबल मेगासेसे सम्बन्धी, राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्ति र व्यक्तित्व सम्बन्धी सामान्य जानकारी भनिएको छ। र यो भयो जिके को सिलेबस भयो। अब हामी अर्को सब्जेक्टको हेरौँ। अब हामी इङ्ग्लिस विषयको पाठ्यक्रम हेरौँ। यो इङ्ग्लिस पनि 100 फुल मार्क्स 100 हुन्छ र पास मार्क्स 40 ल्याउनु पर्नेछ, टाइम 2 घण्टा 30 मिनटमा सिद्ध्याउनु पर्नेछ। र यो इङ्ग्लिसबाट तपाईँहरूलाई जम्मा जम्मी अब्जेक्टिभ MCQ फर्मेटका जुन चाहिँ अप्सनवाला प्रश्नहरू आउँछ 20x1 मार्क्स भनिएको छ। र अर्को सब्जेक्टिभ लेख्ने आउँछ 7x5 मार्क्स 7वटा, अर्को 3टा र एउटा गरेर लेख्ने मार्क्स आउँछ। र यो 7वटा प्रश्नको 5 मार्क्स, 3वटा प्रश्न 10 मार्क्सको र एउटा प्रश्न 15 मार्क्सको आउँछ यो लेख्ने सब्जेक्टिभमा।
र यो अब्जेक्टिभ एमसिक्यूमा 20 वटा प्रश्न 1 मार्क्सको आउने गर्दछ र 2 घण्टा 30 मिनट तपाईहरुलाई टाइम हुने गर्दछ सिध्याउनको लागि र यो युनिट 1 ग्रामर पार्ट 1 मा 20 वटा प्रश्न आउने गर्दछ यो एमसिक्यू फर्मेटका क्वेशनहरु यो अप्सन वाला र यसमा ग्रामरबाट सोधिनेछ ग्रामरबाट आर्टिकल ट्रान्सफर्मेसन क्वेशन ट्यागहरु प्रिपोजिसनका कुराहरु स्पीचका कुराहरु अनि भोइसका कुराहरु एक्टिभ प्यासिभ भोइसहरु अनि भर्ब्सका कुराहरु टेन्सका कुराहरु आउने गर्दछन् र यसलाई तपाईहरुले भिडियोलाई पज गरेर पनि यो पुरै हेर्न सक्नुहुनेछ त्यसरी पार्ट 2 मा ट्रान्सलेसन यो इंग्लिशबाट नेपाली त्यसरी नेपालीबाट इंग्लिशमा ट्रान्सलेट गर्ने कुराहरु आउँदछ कम्प्रिहेन्सिभ भनिएको छ यो चाहिँ प्यासेज दिइनेछ प्यासेजबाट तपाईहरुले क्वेशन एन्सर अथवा फिल इन द ब्ल्याङ्क्स म्याच द फलोइङहरु छान्नु पर्ने अथवा त्यहाँबाट हेरेर गर्नुपर्ने हुन्छ र कम्पोजिसनमा एसे राइटिङ लेटर राइटिङ का कुराहरु आउँदछन् र त्यसरी कंग्रेचुलेसन्स कन्डोलेन्स राइटिङ का कुराहरु आउँदछन् त्यसरी युनिट 6 मा छ युज अफ वर्ड्स एन्ड सिनोनिम एन्टोमी सुल्टो र उल्टो कुराहरु त्यहाँ लेख्नुपर्ने हुन्छ र यसमा तपाईहरुलाई 5 वर्ड्स विल बी आस्क्ड टु राइट देयर सिनोनिम 5 वटा शब्दहरु उल्टो लेख्ने र 5 वटा शब्दहरु सुल्टो लेख्ने कुराहरु सोधिनेछ र यो कुन युनिटबाट कतिवटा प्रश्न आउने र कति मार्क्स आउने भनेर यहाँ तपाईहरुलाई यो ब्राकेट दिएको छ यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ त्यसरी हामी अब अर्को सब्जेक्ट हेरौं अब हामी नेपाली विषयको पाठ्यक्रम हेरौं नेपाली विषय 2 घण्टा 30 मिनेटको समयमा सिद्ध्याउनु पर्ने छ यो 100 पूर्णाङ्कको आउँछ भने जम्मा 40 ल्याउनु भयो भने पास हुनुहुनेछ र नेपालीमा व्याकरण 40 पूर्णाङ्कको आउँछ बोध र अभिव्यक्ति 60 को आउँदछ र यो समय 2 घण्टा 30 मिनेटको हुन्छ व्याकरणबाट आउने भनेको नेपाली वर्ण पहिचान र अक्षर संरचना एवं अक्षर संख्या वर्ण विन्यास शब्द भण्डारमा पर्यायवाची शब्दहरु छान्ने विपरीतार्थक श्रुति सम्बिनार्थक अनेकार्थी र समूहवाची शब्दहरु शब्द वर्ग नाम सर्वनाम विशेषणहरु छुट्याउने शब्द निर्माण गर्ने उपसर्ग प्रत्यय समास र द्वित्व प्रयोग गरेर शब्द निर्माण गर्ने वाक्यका प्रकार र तथा वाक्य संश्लेषण र वाक्य विश्लेषण गर्ने त्यसरी वाक्यान्तरण भनिएको छ यसमा लिङ्ग वचन पुरुष आदर वाच्य करण अकरणहरु छुट्याउने काल पक्ष र भावहरुको कुराहरु छ त्यसरी 1 2 मा बोध र अभिव्यक्ति छ जसमा बोधहरु त्यसरी त्यो बोध भन्नाले प्याराग्राफहरु दिइन्छ र प्याराग्राफबाट तपाईहरुले प्रश्नहरु गर्नुपर्ने हुन्छ बुदा टिपोट गर्ने संक्षेपीकरण गर्ने दिएको कुरालाई त्यसरी अर्को निबन्ध लेख्ने अनुच्छेद लेखन पत्र संरचना अथवा पत्र रचना प्रतिवेदन लेखन यो सबै कुराहरुबाट प्रश्नहरु आउने गर्दछ तपाईहरुले हेर्न सक्नुहुन्छ त्यसरी वक्तृता र वादविवाद लेखन मनोवाद लेखन भाव विस्तारका कुराहरु यो नेपालीमा सोधिनेछ र कुन एकाइबाट कतिवटा प्रश्न आउँछ र कति मार्क्स आउँछ भनेर यहाँ दिएको छ तपाईहरुले हेर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर अब हामी अर्को विषयतिर जाउँ अर्को रहेको छ म्याथ विषय हेरौँ म्याथ विषयको पाठ्यक्रम यो पनि 100 पूर्णाङ्कको आउँदछ र न्यूनतम पास मात्रै हुनको लागि 40 ल्याउनु पर्दछ 2 घण्टा 30 मिनेट समय तपाईहरुको लागि हुन्छ र यो म्याथबाट आउने भनेको सेट समूहबाट आउँदछ समूहबाट पनि समूहको धारणा र भेनचित्रको प्रयोगबाट समूह सम्बन्धी समस्या अर्थमेटिक अङ्कगणितीय भनिन्छ अर्थमेटिकबाट प्रॉफिट एन्ड लस भ्याट डिस्काउन्ट सिम्पल इन्ट्रेस्ट पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन मेन्सुरेसन आउँछ क्षेत्रमिति मेन्सुरेसनबाट यो त्रिभुजका कुराहरु त्यसैगरी अर्को छ यो बेलन र गोलाको वक्र सतहको क्षेत्रफल पिरामिड वर्ग आकारका क्षेत्रफल र आयतन सम्बन्धी जानकारीहरु अल्जेब्रा बीजगणित अल्जेब्राबाट एचसीएफ एलसीएम इन्डिसेस र अर्को सर्ट्स र रेडिकल इक्वेशन्सहरु आउँदछ जियोमेट्री ज्यामितिबाट त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल सर्कल त्यसैगरी अर्धव्यास र स्पर्श रेखा बीचको सम्बन्ध यो एक्सपेरिमेन्टल भेरिफिकेसन भनेको छ भेरिफिकेसन गर्ने सेन्ट्रल एंगल इन्स्क्राइब्ड एंगल एन्ड अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटर अफ द सर्कल भनिएको छ यो अर्को छ कन्स्ट्रक्सन अफ ट्रायंगल एन्ड क्वाड्रिलेटर विल इक्वल एरिया बराबर क्षेत्रफल हुने त्रिभुज र चतुर्भुजको रचना गर्ने ट्रिगोनोमेट्री त्रिकोणमितिबाट तपाईहरुलाई सिने लको प्रयोगबाट त्रिभुजको क्षेत्रफल निकाल्ने उचाइ तथा दूरीको धारणा र यससँग सम्बन्धित समस्याको समाधान गर्ने र अर्को तथ्याङ्क शास्त्र स्ट्याटिस्टिक्सबाट मिन मिडियन बोर्ड क्वार्टाइल हरूबाट प्रश्न सोधिनेछ र अर्को प्रोबेबिलिटी सम्भाव्यताबाट विभिन्न एडिसन ल अफ म्युचुअल एक्सक्लुसिभ इभेन्ट्स एन्ड मल्टिप्लिकेटिभ ल अफ इन्डिपेन्डेन्ट इभेन्ट्स भनिएको छ र अर्को छ प्रब्लम अन डिपेन्डेन्ट इभेन्ट्स एन्ड प्रोबेबिलिटी ट्री डायग्राम भनेर यहाँ दिएको छ
र यस हाम्रो जिके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा लोकसेवा, शिक्षक सेवा, सेना प्रहरी तयारीका लागि विभिन्न महत्त्वपूर्ण भिडियोहरू अगाडि नै अपलोड भइसकेका छन्। तपाईहरूले हाम्रो युट्युब च्यानलको भिडियोजमा गएर अथवा प्लेलिस्टमा गएर विभिन्न भिडियोहरू हेर्न सक्नुहुनेछ र कृपया तपाईहरू कुन ठाउँबाट तयारी गर्दै हुनुहुन्छ अथवा पहिला पनि तयारी गरिसक्नु भएको छ कि कुनै कुराहरू सोध्न मन लागेको भए प्लिज कमेन्ट गर्नुहोला, म तपाईँहरूको प्रश्नको उत्तर दिनेछु। र यस युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेललाई अन गर्नुहोला, ताकि यस भिडियोमा अपलोड गरेका भिडियोहरू तपाईँको मोबाइलमा नोटिफिकेसन रूपमा अगाडि नै जाओस्। हस्त, धन्यवाद, नमस्कार।